नेपाल प्रहरीको टिम अगाडि गएको छ र नेपाल प्रहरीको टिमले उहाँहरूलाई नियन्त्रणमा लिएको छ। देख्न सक्नुहुन्छ हामी यहाँ नेपाल प्रहरीको टिमले यहाँ देख्न सक्नुहुन्छ अभियन्ताहरूलाई अगाडि लाने काम गरिरहेको छ नेपाल प्रहरीले। नेपाल प्रहरी लगायत महानगर प्रहरी बल लगायतको टिमले उहाँहरूलाई यहाँ देख्न सक्नुहुन्छ। सुमन सायमी हुनुहुन्छ यहाँ अगाडि अभियन्ता। देख्न सक्नुहुन्छ महानगर प्रहरी बलदेखि नेपाल प्रहरी देख्न सक्नुहुन्छ यो काम साइमी यहाँ भुइँमा लड्नु भएको छ अभियन्ता साथीहरू हुनुहुन्छ यहाँ झडप भएको छ देख्न सक्नुहुन्छ। यति बेला सुमन सायमीलाई प्रहरीले उठाउने प्रयत्न गरिरहेको छ देख्न सक्नुहुन्छ। दर्शकवृन्द हामी गौशाला चोकको दृश्य देखिरहेका छौँ उहाँहरू बाटैमा उहाँ सुत्नु भएको छ र प्रहरीले त्यो बेला उठाउने प्रयत्न गरिरहेको छ यहाँ देख्न सक्नुहुन्छ र नेपाल प्रहरीले अन्त उहाँलाई उठाएको छ। सुमन सायमी जो यहाँ अभियन्ता हुनुहुन्छ र उहाँलाई नेपाल प्रहरीले त्यो बेला पारी लगेको छ सुमन सायमी जो अभियन्ता र महानगर प्रहरी बलले उहाँहरूलाई हटाउन खोजिरहेको छ यहाँ महानगर प्रहरी बलले उहाँहरूलाई उठाएर लगिसकेको छ र देख्न सक्नुहुन्छ दृश्यमा तपाईँले महानगर प्रहरी बलको टिम एसपी दिनेश हरियाल लगायत ए सर तपाईँहरूलाई के भयो के भयो यहाँ क्यामेरा हुँदा के हुन्छ तपाईँहरूलाई भन्नुहोस् न अहिले के भयो अहिले के भयो यहाँ हामीले यहाँ खिच्दाखेरि केही भयो यहाँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीले मिडियालाई केही पछाडि ब्याक गराइरहेको छ र अगाडि देख्न सक्नुहुन्छ अभियन्ता साथीहरू पनि हुनुहुन्छ। यति बेला गत जेठमा चलेको ठाउँमा फेरि महानगर प्रहरीले डोजर चलाएको छ एसएसपी साहब नमस्ते सर धन्यवाद। यो के हुँदैछ आज क्लियर गर्दै हुनुहुन्छ यहाँ क्लियर गर्दैछु अब हेर्नुहोस् है यो रिस्क नहोस् भन्ने हिसाबले अब ब्रेकअप प्रे गर्नुपर्ने हुन्छ यहाँ हजुर होइन ब्रेकअप प्रे गर्नुपर्ने हुन्छ यो जति सकिन्छ क्लियर अलिक खराब नहुने गरी क्लियर गर्दैछौँ अब हेर्नु भने त जोखिम हुन्छ त्यो जोखिम नहुने गरी अर्को इक्विपमेन्ट लिएर गर्ने गरी हामीले चाहिँ अब चाहिँ पुनः यहाँ बस्न नसक्ने गरी चाँडै क्लियर गर्ने कुरो क्लियर कति सकिन्छ मेसिनले कति सपोर्ट गर्छ त्यस त्यस त्यतिको आधारमा चाहिँ हामी क्लियर गर्छौँ। स्थानीयको साथ छ त सबभन्दा ठुलो चाहिँ कानुन हो हजुर स्थानीय पनि कतिपय साथीहरू सहमत नै हुनुहुन्छ उहाँहरू अभियन्ता साथीहरू धरनामा देख्यौँ हामीले अब उहाँहरूको कुरा अब हाम्रो कुरा कानुन अनुसारको कुरा हो हजुर कहाँसम्म जानुहुन्छ तपाईँहरू पहिले विगतमा चलाएको ठाउँ जुन छ त्यही पोइन्टसम्म जान्छौँ हामी हजुर तर कतिपयले स्थानीयले त लाल पूर्जा पनि देखाउनु भयो नि त यो चाहिँ नक्सामा हेर्नुभयो हुन्छ त्यो नक्सामा तपाईँको चाहिँ ऊ कट्टा लगत कट्टा भइसकेको अवस्था हो खाली हो हजुर यो अवस्थामा तपाईँहरूलाई अहिले नेपाल प्रहरीको कतिको सहयोग सहयोग छ त देख्नु भएको छ त सँगसँगै छ हामी टपक्कै टिपेरै लिएर जानुभयो सहयोग छ होइन म यसको लागि चाहिँ सिडो साहबलाई विशेष धन्यवाद दिन चाहन्छु हाम्रो काठमाडौँ परिसरको एसएस साहब बसन्त रजर साहबलाई धन्यवाद दिन चाहन्छु किनभने हामी सरकारी काम हो सरकारसँगै मिलेर काम गर्ने सँगै मिलेर काम गरेर आएको होइन सँगैसँगै नै छौ नि होइन गर्नैपर्ने विषय हो यो सबैको चासोको विषय र कानुनी कुरा हो। अभियन्ता सुमन सायमी लगायतका केही व्यक्तिहरू यति बेला केही युवाहरू यति बेला अनसनमा अर्थात् धरनामा हुनुहुन्छ यो जुन घरहरूमा डोजर चलिरहेको छ महानगरपालिकाको यसको विरुद्धमा उहाँहरू केही धरनामा हुनुहुन्छ र यति बेला महानगर प्रहरी बलले उहाँहरूलाई हटाउने प्रयास गरिरहेको छ नेपाल प्रहरीको टिम देखिरहेका छौँ र अगाडि दृश्यमा देख्न सक्नुहुन्छ उहाँहरूको धरना उहाँहरू यो जुन महानगरपालिकाले डोजर चलाइरहेको छ अघि पछि कामको सिलसिलामा तपाईँको रातो अनुहार हुन्थ्यो आज नेपाल प्रहरीको सहयोगले हँसिलो अनुहार देखिरहेको छ होइन म सधैँ नै हँसिलो छु हेर्नुहोस् हजुर सधैँ हँसिलो नै छु काम हो हाम्रो ड्युटी हो निर्देशन हो आदेश हो कानुन हो तपाईँलाई देखिरहेका छौँ पारिपट्टि जाउँ त अब यति बेला हामी महानगर प्रहरी बल नेपाल प्रहरी बलको टिम देखिरहेका छौँ र यति बेला आज भने नेपाल प्रहरीले आज भने देखिरहेका छौँ नेपाल प्रहरीले महानगरको काममा साथ दिएको आज हामीले देखिरहेका छौँ विभिन्न समयमा महानगर प्रहरी बलको काममा असहयोग हो नेपाल प्रहरीले भनेको कुरा सुनिए तापनि त्यस्ता आरोप लाग्ने गरे तापनि अहिलेको अवस्थामा भने यहाँ जुन यो अवस्थामा महानगर प्रहरी बललाई
सहयोग गरिरहेको छ र हामी देखिरहेका छौँ फिल्डमा एसपी साहब दिनेश अरियाल देख्दैछौँ नमस्ते सर नमस्कार पहिले पनि यहाँले गर्नुभयो नि हजुर अहिले फेरि अवरोध आयो हजुर हजुर किन आयो त्यस्तो अवरोध होइन उहाँहरूलाई कसैलाई पनि अहिले जुन अदालतले सेन्टरबाट 25 मिटर भन्ने जुन फैसला आयो फैसला आइसकेका छ त्यही 25 मिटर कायम गर्न अदालतको फैसला कार्यान्वयन गर्नको लागि हामी आएको होइन त्यसरी ड्याङड्याङ हान्दै हुन्छ यति ठुलो घर छ जोखिम होला नि होइन त्यस्तो जोखिम केही हुँदैन उहाँहरूले अझै पनि त्यो 25 मिटरमा हामीले अहिले हानिराखेका छौँ त्यसपछि उहाँहरूले आफै सार्नुहुन्छ यो अब भनेपछि आज फिल्डमा नेपाल प्रहरीको साथ देख्छु यहाँलाई हजुर हजुर हामीलाई सहयोग छ एकदम नेपाल प्रहरीको पनि सहयोग छ हामी टिम मिलेर यो अदालतको जुन फैसला छ 25 मिटर फैसला हो त्यसलाई हामी कार्यान्वयन गर्दैछौँ कतिपयले लालपूर्जा देखाएरै आउनुभयो स्थानीयहरू हजुर त्यो लालपूर्जा भनेको पहिला हो उहाँको क्षतिपूर्ति लिने छ भने यो लगतकट्टा भइसकेको छ तपाईँको नापीमा लगतकट्टा भइसकेको र अदालतले 25 मिटर कायम गर्नु भनेको अवस्थामा हामीले गरे हो यो त्यसो भए यहाँ कुनै खालको विरोध छैन हजुर कुनै पनि छैन तपाईँले पनि देख्नुभएको छ खासै केही विरोध छैन त्यो हामीले जुन फैसलालाई अगाडि बढाएको छौँ 25 मिटरको लागि हामीले यो जुन स्टार्टिङ गरेका छौँ त्यो कर्मशः अगाडि बढ्छ धन्यवाद यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ र भर्खरै मात्र पनि यहाँ अहिले पनि अब डोजर चल्ने क्रम सुरु भएको छ महानगर प्रहरी बलले यो ठाउँलाई खाली गराएको छ हस् र दर्शकले त्यति बेला भने महानगर प्रहरी बलले यो ठाउँलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको छ नेपाल प्रहरीले यो ठाउँलाई यहाँ भएका धरनामा बसेकाहरू हटाएको छ काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजनाथ पाण्डे एसपी दिनेश सरियाल लगायत एसपी मनोज लामिछाने एसपी विष्णुप्रसाद जोशी सहितको टोली हामी यो फिल्डमा देखिरहेका छौँ लगायत महानगरको ठुलो टिम छ यहाँ र यो अवस्था सिर्जना भएको छ हामी एसपी राजनाथ पाण्डेसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ यो गौशाला चोकको दृश्य एसएसपी राजनाथ पाण्डे पक्कै पनि एसएसपी राजनाथ पाण्डे हुनुहुन्छ यहाँ त्यो जुन सुरुमा हामी पोइन्ट त्यहाँ गरेर त्योभन्दा उता खाली एसएसपी राजनाथ पाण्डे महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ र उहाँ पनि फिल्डमा हुनुहुन्छ र देखिरहेका छौँ पटक पटक भन्दा पनि यस्तो उहाँहरूले हट्न नमानेको अवस्था किन यहाँका व्यवसायभन्दा बाहिरका मान्छेहरूले आएर यहाँ अवरोध गर्न जस्तै प्रश्न के छ भनेदेखि यहाँका काउन्टरका केही मान्छेहरू जो घरधनी हुनुहुन्न घरधनी हुनुहुन्न काउन्टर केही मान्छेहरू प्रयोग भएको छ हुलोचटमा अल्प छ त्यसपछि गएर बाहिरका मान्छेहरू यहाँ आएर चाहिँ संरचना के हो यो संरचना कुन ठाउँमा बनेको छ यो राख्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरा नबुझिकन अवरोध खडा गरेको तपाईँले देख्नुभयो नि यो के हो उहाँलाई नि सोध्नु होला कानुन सबभन्दा ठुलो कुरो हो कानुन हो कसरी बुझ्नुहुन्छ तपाईँले मैले नकारात्मक नेगेटिभ शब्द बोल्दिनँ आफै बुझ्नु होला के हो यो डोजर चलाउनुभन्दा अगाडि चाहिँ पक्राउ के अरे यो एउटा पत्र पनि पठाइएन हामीलाई जानकारी नै गराएन तपाईँलाई कति थाहा छ 5-6 महिना अगाडि नै हामीले चाहिँ यो भत्काइसकेको र उहाँ आफैले क्लियर गर्छु भनेर हामीले छोडेको अवस्था हो क्लियर गरेर उहाँले चाहिँ बेचबिखन गरेर बेच्छु हामी आफै भत्काउँछु भनेर छोडेको अवस्था हो 6 महिनासम्म पनि गर्नु भएन नगरिसकेपछि हामी बाध्य कतिसम्म जान्छ भत्काउन कति भत्काइन्छ अब यसलाई चाहिँ जुन यो 25 मिटर भनिएको छ अदालतले बोलेको छ त्यसपछिको सेटब्याक आफ्नो ठाउँमा होला 25 मिटरको जुन अदालतको बोलेको र चक्रपथ यो जुन को जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार नै हुन्छ तर आज नेपाल प्रहरीले तपाईँले अत्यन्तै राम्रो सहयोग गर्यो अलि उता चाहिँ गौशालामा चाहिँ अवरोध गरेको होइन होइन हामीलाई सधैँ सहयोग छ सधैँ सहयोग छ हेर्नुहोस् कतिपय कुराहरू आदेशका कुराहरू हुन्छ सधैँ सहयोग छ हामीलाई व्यवसायहरूले के भनिरहेका छन् भने अहिले अदालतको पूर्ण पाठ पनि आएको छैन पूर्ण पाठ नआए अदालतबाट भएको निर्णय सर्वोच्च अदालत सदर भइसकेको अवस्था हो र नक्सामा तपाईँको चाहिँ लगतकट्टा भइसकेपछि आफूले केही चित्त बुझेको छैन भने त अदालतमा जाने कुरा रहि नै गयो कानुनी अधिकार त रहि नै गयो तर अहिले नक्सामा लगतकट्टा भइसकेको अवस्था हो धन्यवाद धन्यवाद